सशस्त्र प्रहरीले सीमामा लागु औषधको साथ प्रसारलाई पूर्ण रूपले नियन्त्रण गर्नु पर्यो। अहिले कस्तो भएको छ भने बिहान उठेर समाचार सुन्दा दुर्घटनामा कति मान्छेको मृत्यु भयो भनेर सुन्नुभएको छ। ठुलो जनको क्षति भइरहेछ, धनको क्षति भइरहेछ। शान्ति सुरक्षाको स्थिति कस्तो छ? नागरिकलाई सेवा प्रवाह गर्ने अवस्थामा हामी कति अब्बल भएर काम गरिराखेका छौँ। अपराध नियन्त्रणका कुराहरू के छन्? अपराधजन्य घटनाहरूको अवस्था के छ? सशस्त्र प्रहरीले सीमामा लागु औषधको प्रसार प्रसारलाई पूर्ण रूपले नियन्त्रण गर्नु पर्यो। भित्र प्रहरीले प्रशासनले निर्मम ढङ्गले यसका विरुद्धमा सचेतनापूर्ण ढङ्गले लागु औषधका विरुद्ध बताए जरुरी छ। सीमामा खुला छ, सीमा सुरक्षाका चुनौतीहरू छन्। नेपाली सेनाले सशस्त्र प्रहरीले ती कुराहरूलाई ध्यान दिइराखेका छन्, थप ध्यान दिनेछ। विपदको कुरा मैले निवेदन गरिहालेँ। दुर्घटना अहिले कस्तो भएको छ भने बिहान उठेर समाचार सुन्दा दुर्घटनामा कति मान्छेको मृत्यु भयो भनेर सुन्नुभएको छ। ठुलो जनको क्षति भइरहेछ, धनको क्षति भइरहेछ। त्यसो भएको हुनाले ट्राफिकले प्रहरीले विशेष ढङ्गले विशेष कार्ययोजना बनाएर तपाईँहरूको दुर्घटना नियन्त्रणका कामहरू गर्नु जरुरी छ। त्यसका लागि माननीय मुख्यमन्त्रीजी यहाँ हुनुहुन्छ, माननीय आन्तरिक मामिला मन्त्रीजी यहाँ हुनुहुन्छ, दुवैजना धेरै ठुलो राजनीतिक पृष्ठभूमि भएको धेरै राम्रो नेता हो, उहाँहरू केही गर्न खोज्नु भएको छ। उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ, उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ। तपाईँ सुदूरपश्चिमको नौवटै जिल्लामा शान्ति सुरक्षाको स्थिति कस्तो छ? नागरिकलाई सेवा प्रवाह गर्ने अवस्थामा हामी कति अब्बल भएर काम गरिराखेका छौँ? अपराध नियन्त्रणका कुराहरू के छन्? अपराधजन्य घटनाहरूको अवस्था के छ? र कानुन संविधान कार्यान्वयन गर्ने स्थिति कस्तो छ? यसका बारेमा जिल्लागत रूपमा छलफल गरेर हामी स्थितिलाई ठिक ढङ्गले समीक्षा मूल्याङ्कन गर्नेछौँ र आगामी दिनमा हामी अगाडि कसरी बढ्छौँ भन्ने कुरामा एउटा धारणा गराउनेछ र त्यस अनुसार हामी सुदूरपश्चिम प्रदेशमा शान्ति सुरक्षाको स्थिति सुदृढ गर्नका लागि नागरिकलाई प्रदान गर्ने सेवा अवरोध बिना द्रुत गतिमा प्रदान गर्नका लागि अपराधको नियन्त्रण गर्नका लागि संविधान र कानुनको ठिक ढङ्गले परिचालन गर्नका लागि ठोस धारणाका साथ यो गोष्ठीलाई निष्कर्षमा पुर्याउनेछौँ। मैले प्रदेशको सीमाना सुरक्षा, आपराधिक गतिविधिको नियन्त्रण, विपद व्यवस्थापन र सामाजिक सद्भावलाई कायम राख्नका लागि सबै विषयका रणनीतिक दृष्टिकोणमा सामूहिक निर्णय प्रयास आपसी समन्वय जरुरी छ र यस क्षेत्रको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउनका लागि हामी सबैको सामूहिक प्रयत्न पनि त्यतिकै आवश्यक छ। आजको यस गोष्ठीको मूल उद्देश्य अघि नै मन्त्रालयका सहसचिव सबैजीले प्रकाश पारिसक्नु भएको छ। सुरक्षा सम्बन्धी विविध विषयहरू र अन्य सरकारका विषय खास गरी सेवा प्रवाहलाई कसरी राम्रो बनाउने मैले अघि नै निवेदन गरिसकेँ। जनताले सेवा प्राप्त गर्ने जुन मौलिक अधिकार छ, हक छ, त्यसलाई हामीले निर्बाध रूपमा कसरी अगाडि बढाउने, यसमा सुरक्षा निकायको के भूमिका रहने, यसका लागि रणनीतिक रूपले कसरी अगाडि बढ्ने भन्ने लगायतका गहन विषयहरूमा हामी यहाँ छलफल गर्दैछौँ। आज दिनभरि हामीले प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा अधिकारीहरूले आफ्नो जिल्लाको शान्ति सुरक्षा लगायत विकास निर्माण राजस्व परिचालन लागु पदार्थ ओसार पसार र सेवन मानव बेचबिखन राजनीतिक समन्वय विपद र यससँग सम्बन्धित कार्यहरू एवं प्रशासनिक विषयको समग्र प्रतिवेदनलाई प्रस्तुत गर्नुहुनेछ।
लोकतन्त्रलाई हामीले गलत ढङ्गले प्रयोग उपयोग गर्ने र यो संविधान र व्यवस्था विरोधी गतिविधिहरू गरेर लोकतन्त्रको विकल्प खोज्छु भनेर हिँड्ने पनि हामीले यताबाट देख्छ। मैले अहिले निवेदन गरिसकेँ लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै र लोकतन्त्रले त्यो सेवाता राख्दछ आफ्ना कमी कमजोरी आफै सुधार गरेर जान सक्ने व्यवस्था लोकतन्त्र कहीँनिर कमी छ कमजोरी छ चुनौती छ समस्या छ भने त्यसलाई ठिक ढङ्गले पहिचान गरेर त्यसलाई सुधार गरेर जान सक्ने व्यवस्था पनि यो भएको हुनाले देशमा शान्ति सुरक्षाका साथसाथै अनुशासन कायम गर्न पनि जरुरी छ। त्यसका पहिले मैले निवेदन गरेँ एकातर्फ लोकतान्त्रिक रूपले जनताले आफ्ना सम्पूर्ण अधिकारहरू प्रयोग गर्न पाउने स्थितिलाई पनि सुनिश्चित गर्नुपर्छ भने अर्कोतर्फ मुलुकमा अमन चयन कानुनको शासन विधिको शासन शान्ति सुरक्षा र अनुशासनलाई पनि कायम गर्न जरुरी छ। यो पनि हामीसँग जोडिएको विषय त्यसपछि अध्याय अनु सम्बन्धी कानुनको कुरा होला राष्ट्रिय अनुसन्धान विभागसँग सम्बन्धित कानुनको कुरा होला अरू पनि आवश्यक कानुनहरू नीतिहरू मन्त्रालयले निर्माण गर्नेछ। तपाईँहरूको थप उदासीनता थप क्रियाशीलताका लागि मन्त्रालयले काम गर्दछ सँगसँगै मूल्याङ्कन गर्छ। तपाईँले जिल्लामा काम गर्दाखेरि राजस्व परिचालनको सन्दर्भमा कति काम गर्नुभयो जनतालाई सेवा प्रणाली गर्ने कुरामा कति काम गर्नुभयो शान्ति सुरक्षा कायम गर्ने कुरामा विधिको शासन लागू गर्ने कुरामा कति काम गर्नुभयो र अपराध नियन्त्रणकामा कति काम गर्नुभयो अपराध गर्ने मानिसहरूलाई कानुनको दायराभित्र ल्याउने सजाय गर्ने कुरामा तपाईँले कति काम गर्नुभयो यसका आधारमा तपाईँहरूको मूल्याङ्कन हुन्छ।